अनि चन्दन अक्षता फुल सबैले पूजा गर हामी बोचाडा मिल्छ का भाइ वडासलाई सब मिल्छ हो त दुबो चढाउनु अहिलेको दुबो उहाँ छ किस्तीमा अब यो अगरबत्ती बालेर त्यहाँ राख अनि नमस्कार गर धेरै ढिलो आउँदो रहेछ त लाग्छ यहाँ अघि खुट्टा पछाडिको भर्खर मात्र पछाडि देखाउँदैछ त्यहाँको बोलिरहनु नि छैन दस हो भर्खर मात्र भने लेट लेट हेर्नु कति लेट छ नि भर्खर घुमिरहेको लाइभमा घुमिरहेको यहाँ भर्खर बोल्दैछ भनेर तपाईँको त्यहाँ पनि 10 सेकेन्डको लेट हुँदो रहेछ लाइभ निकै क्लियर राम्रो क्वालिटीमा आइरहेको छ त अब यो ओखरलाई नि यो धर्का छ नि यस्तो यस्तो हुँदैन राम्रो अनि खेरि यो लाउनु पहिले अनि रङहरू सबै लाएर त्यसलाई झिलिमिली पार्नु सबै सातै रङ लाएर अनि खेर अनि अक्षताले पूजा गर्नु अनि उहाँ ढोका लगाएर राख्नु सबै सेतो लगाइदिनु कलर लगाइदिनु सबै पहिले लिपी त उसलाई टिका टिका लगाइदिएन टिका टिका लगाइदिए भइहाल्छ त त्यहाँ पनि टिका टिका लगाउनु अनि पोते गर्छ त अरू त अरू रङहरू लाउँदै गर्न भुइँमा राख्नु अनि अस्पताल पूजा गर्नु दुईजनाले नै आज गरे जति चाहिँ बिर्सिनु भएन है यस्तै गर्नुपर्छ भन्ने होइन अहिले सामान चाहिँदैन नि पहिले आह्वान गर्नु अब उयो हो त्यो टिका सिका लगाउनु गर्नु अनि सामान लाग्नु भएको कुरा हो नि त तेल हाल्नु अरे अनि त्यो तेल नसुकुन सुत्दैन अरे हुन्छ हो त्यो लु अब यताबाट जानेबाट छेकेर जानु हौ त्यो ओखरलाई छेकेर आउनु अन्त परिक्रमा गर्नु धेरै नजाएर धेरै नजाएर पानी नजाएर न पर्दैन तपाईँ एक एक थप्पा झरोस् न ऊ तल ऊ तल पुतो गोबर गोबर झन् राखेको छ हो त्यहाँ पनि अब हामी त छेकेर आउँ तपाईँ नागिरहनु पर्दैन यसो यताबाट हात मात्रै घुमाउनु नि हातले मात्रै सिम्पल होइन सबै खर्च गर्नु पर्यो बिहालाई बोलाएर लगाएर गर्नु लाग्छ गर्नु त्यो यहाँ अधिकारी गाडी किनेर ल्याएर बुझ्नु पर्यो है अब
लाइभ गर्दै हो हजुर हजुर अँ यो लाउँदै गरेको ए निश्चल दाइज त लगाउँदै गरेको खिच्न खिच्दा चाहिँ दामी हुन्छ कि त्यो ठ्याक्कै लगाइदिएको चाहिँ एनएस सर यो लगाइदिँदै गरेको छ कि खिच्दा त्यो रङमा बुरुले एकचोटि चिम्टी फेरि लैजाऊ होइन लगाए जस्तो गरेर त त्यो एउटा एउटा राम्रो हुन्छ छोड्दैन बोलेको त जान्छ त लाइभमा यहाँबाट राम्रो क्वालिटीमा आउँदो रहेछ हौ क्वालिटी कस्तो आउँछ हेर होइन उतै जान्छु यहाँ फेरि भान्छ है बत्तमा मैले लगाएको भइसक्यो
मेरो बिराल मारे भन्दा नि मेरो हात दुख्छ कि दुख थुप्रो अगाडिदेखि अनि हात यो त ल्याक ल्याक पो गर्छ त काम चाहिँ माला पुग्ने छ भयो भने खुट्टा अलिकति वर्तेर त्यसेर स्क्रेच ठाडा भयो नि